नयाँ सोफाका साथ बुलेट बाइक र स्कुटरमा घुम्ने हिँड्न त सरर। विजयादशमी, शुभ दीपावली तथा छठ पर्वमा विशेष छुट, आकर्षक उपहार धमाका। फर्निचर वर्ल्ड एन्ड रिपेयरिङ सेन्टरमा हरेक सोफा खरिदमा कुपन स्क्याच गरी बुलेट बाइक र स्कुटी पारी बन्नुहोस् भाग्यशाली विजेता। त्यति मात्र होइन, हात खाली नजाने रु 5,000 देखि 50,000 सम्म नगद उपहारहरू पनि छन्। यसपालिको दशैंमा नयाँ सोफासँगै नयाँ बुलेट पनि। फर्निचर वर्ल्ड एन्ड रिपेयरिङ सेन्टर, टोखा रोड, ग्रिनल्यान्ड चोक। फर्निचर वर्ल्ड, ललितपुर, इमाडोल कृष्ण मन्दिर, ललितपुर। फोन नम्बर 9851 35 16 33, 9848 53 92 62 र 9851 32 56 33।